कुरी भिलेज भने यही हो पानीमा डाइभ हान्ने जस्तो हुन्छ होला ओछ्यानमा ल्याम्मा छिर्दा क्या त दामी रहेछ क्या ठाउँहरू कुदाउन पनि मजा आउने हल्का मुस्ताङको भाइब्स रहेछ है रियलमा चाहिँ इट्स फकिङ ओपी दिस इज अ फकिङ दोलाल घाट ब्रिज वाइल्ड चिसो होला यो खोला जाने है थप खाना एक कुकर ल्याइदिँदा हुन्छ पेटले नपचाउँदो रहेछ अविनाश ब्लग्स ल मास पैसा जति त पेट्रोल हाल्दैमै खर्च हुने नि उहाँ फुल बनाएर आयो नि त यो बाइक लिएर चाहिँ घुमेर चाहिँ साध्दैन हुँदैछ यहाँको मेन विशेषता अब अलिकति बाटो अप्ठ्यारो छ नि त अब त्यो त देखाउनु पऱ्यो तपाईँलाई यस्तो गार्डन गुल्डुङ छ अनि गाह्रो खालको अफरोड क्या बल्ल कालिम्पोङ जस्तो भाइब्स भयो यस्तो भ्यूहरूले घरहरू देख्दाखेरि चाहिँ होइन फर्स्ट अफ अल पेट्रोल हालिदिउँ आमफुली फुल हालिदिनु त दाइ बोतलमा बोकेर हिँड नि त बोतलमा पर्दैन होला बोतलमा कहाँ जानु पर्यो भने पेट्रोल पाउँदैन 800 बोतल हिजो भर्खर 500 हाले फेरि यत्रो जान्छ तेल त वाइल खाँदैछ क्या माछिस बेचिदिनु पऱ्यो बाइक हेलो वाट्सअप एभ्रिवान एन्ड वेलकम ब्याक टु माई च्यानल सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि फर्स्ट अफ अल चाहिँ सबैजनालाई ह्याप्पी न्यू इयर 2025 2024मा चाहिँ 1 लाख सब्सक्राइबर्स पुऱ्याउने टार्गेट थियो तर कारणवश ड्यु टु सम फकिङ को इन्सिडेन्ट्स अथवा को रियाक्सन अथवा के हुन्छ नि केमिकल रियाक्सन त्यो चाहिँ पुरा भएन होइन 71 सम्म मात्र हान्न सक्यो भनौँ न अनि मेरो 2025 को टार्गेट चाहिँ एकैचोटि 1 मिलियन सब्सक्राइबर छ है अब हेरौँ 2025 मा कता कता पुग्छु होइन नेपालमै हुन पनि सक्छु नेपालमै नहुन पनि सक्छु साथीहरू है मलाई चाहिएको भनेको हजुरहरूको सपोर्ट चाहिएको हो त्यही हो साथीहरू 2024 मा तपाईँहरूको बिग्रेको कामहरूलाई 2025 मा बनाउनु होला भन्न चाहन्छु र 2024 मा राम्रो भएको कामलाई 2025 मा आफूले अझै पनि राम्रो बनाउनु होला भन्नु कामनाको साथसाथै यो ब्लगलाई म स्टार्ट गर्दैछु र आज चाहिँ हामी जाँदैछौँ आफूले कालिम्पोङ चट्टा लाएर अनि कालिम्पोङ चाहिँ मेरो पहिलोचोटि हो होइन हामी चाहिँ 3 जना जाँदैछौँ यो बाइकमा म एक्लै अनि अगाडि 2 जना बोसहरू हुनुहुन्छ होइन कालिम्पोङ फर्स्ट टाइम हो त्यही भएर फर्स्ट टाइम भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ अलिकति जान मन लागिरहेको थियो अब अहिले के छ अब हिउँछु परेको छ कि छैन होइन यसो परेको छ भने रमाइलो परेको छैन भने पनि यसो रमाइलो गर्ने मन्दिर सन्दिर दर्शन गर्ने नयाँ ठाउँ फर्स्ट टाइम त अलिकति रमाइलै हुन्छ होला आशा छ है त्यो बाइक म धेरै चढ्दिनँ होला केटा यार सकिँदैन आफूले यो बाइकमा फर्स्ट लङ टुर पनि आजै होला ल साथीभाइहरू यहाँ चाहिँ हल्का जाम रहेछ होइन यता साँगामा आइसकेको छौँ हामी अनि यहाँ चाहिँ बाटो बनाउनु लागेको रहेछ जस्तो लाग्यो खै के बनाउनु बबाले बनाउनु लागेको छ यहाँ चाहिँ साँगाको तपाईँले उता देख्न सक्नुहुन्छ ओम नमः शिवाय जय कस्तो धुलो ओम नमः शिवाय जय शम्भो हर हर महादेव जय गण गणपति नमः रक्षा गरिदिनु होला है के गर्नु यो 2025 मा त युट्युबबाट त करोडपति त बनाउनै पर्ने हुन्छ प्रभु तपाईँहरूले मलाई तपाईँले नचाहँदै पनि मलाई बनाउनु पर्ने हुन्छ क्या होइन किनकि म त्यस्तो बन्नको लागि म आफूले त्यस्तो खालको मिहिनेत गर्नको लागि म अब दिमागमा सोच बनाइसकेको छु क्या प्रभु त्यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरी रक्षा गरिदिनु होला मलाई र साथीहरू यहाँ माथि देख्न सक्नुहुन्छ साँगाको पुल ऊ त्यस्तो पनि हाल्दो रहेछ यार फोटो पुल माथि पनि फोटो खिच्ने हाल्दो रहेछ त मामफुले यार होइन होला हो त्यस्तो त मामफुले अनि साँगाबाट जो हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै माया छ साथसाथै बनेपाबाट जो हुनुहुन्छ अनि धुलीखेलबाट सबैजनालाई धेरै धेरै माया छ अनि धुलीखेलबाट अब सिधै गइसकेपछि त्यहाँबाट चाहिँ मलाई बाटोको नाम थाहा छैन यो बाटोमा को पर्नुहुन्छ सबैजनालाई अब धेरै धेरै माया छ र तपाईँहरू नेपालको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै माया छ मेरो तर्फबाट इनड्राइभ गर्न चाहिँ छोडौँ कि भन्ने खालको सोच छ किनकि सधैँमा आफूले इनड्राइभ गरेर फेरि पेसेन्जरले पनि अब जाने मेरो रुम जाने जान्न भन्छ आफूले अनि इनड्राइभ सधैँभरि इनड्राइभ गरेर पनि साध्यै हुँदैन साथीहरू हेर्नुहोस् मैले कल गर्दा तिमीलाई के भन्छ यार के भन्छ मेरोमा त्यस्तै भन्छ क्या फोन गर्दाखेरि जसले पनि त्यही भन्छ के बारे छ हेलो मै बोले देख्ने छ प्रयाङ जस्तो गरे क्या हो भने अलरेडी कहाँ यो चाहिँ कता हो मलाई थाहा भएन होइन यता चाहिँ बाटो लभली रहेछ क्या पिच ओपरै बाइक चाहिँ बबाले कुदिरहेको हुन्छ गाई झन् यो चाहिँ तर धेरै स्पिड कुदेको जस्तो नलाग्दो रहेछ क्या रन्डी होटलको बात त ल अनि ल साथीभाइहरू आई थिङ्क दिस इज अ फकिङ दोलाल घाट ब्रिज अनि पानी हल्का रहेछ यार बबाल रहेछ त पानी त अहिले पनि यार मामले तर खोला चाहिँ धेरै सुक्या रहेछ अहिलेको अब पानी सानी पर्दैन के गर्नु यस्तै छ भोक लगाइरहेको बेलामा आएको खानेकुराको आइटम म त देख्छु त यार के हो मान्छेमा बानेको छ त ढुङ्गा त यार अविनाश ब्लग्स ल होइन होला ल बतासे ब्लग लभली
ए ल ल ल ल ल ल मलाई डिस्काउन्टमा राफ्टिङ कालिम्चोक ल ल ल लकडा A few moments later. लकडा हो हामी चाहिँ खाडी चौर आइपुग्यौँ चट्ट लाएर होइन यहाँ बसेर यसो खानासाना खानुपर्ने हुन्छ यस्तो छ है यहाँको त्यो चाहिँ हेर्नु सक्नुहुन्छ लभली खोला यतापट्टि पुल छ गाडी पुल तरेर चाहिँ कस्तो रिङ्गडेर लाग्ने है यो खोला हेर्दा अहिले हामीले भात खान लगाएको होटेलमा चाहिँ यस्तो कुकुर पनि व्यवस्था रहेछ कुकुर पालेर रहेछ मामफुली टोकाउनै चाहिँ गर्ने तर टोक्दैन अलिअलि हे हाउ आर यु के छ कस्तो एङ्ग्री लुक्स हाने त यार यसले त ल सधैँ अघि हाम्रो भिडियो मेरो खिच्दाखेरि हेर्नु न आमफुली अर्को देखाउनु त त्यति हो क्या भिडियो तर यो दामी आउनु रहेछ नि खिचिराखेको भयो क्या 1 सेकेन्डको भिडियो खिच्दैछ यार के गरे यो क्यामेराम्यान उता हाम्रो क्यामेराम्यान त्यहाँ थियो है भिडियो खिच्ने यहाँ पनि हेर न लमा ल साथीहरू भात आइसकेको छ है थप खाना एक कुकर ल्याइदिँदा हुन्छ केही फरक पर्ला नलजाइकन नलजाइकन खाइदिन्छ मैले त राजा लजा हो क्या तिमी हल्का साइड लुक हानेछ त राजा यसको नाम के हो कुकुरको हस्की रे नामै हस्की हँसाइदिए राजाहरू तर ह्यान्डसम रहेछ यार यहाँको सबजना आमा भात यो थप खानु के बित्लै रे अहिले मैले आमा भने मात्र लास्टमा खाइसकेँ अरे क्या थप खाना मात्र कति छ त्यहाँ भात थप्नु मात्र यत्रो ल्याएर हुन्छ त अच्छा यहाँ 1 लाख थपिसकेको छ है हाम्रो बस्दै हेर है गडा हेर कच्चो ताप्छ हेर है 1 लाख थपिसकेर मैले भात भर्खर सुरु गरेर सकाइसकेँ क्या अब कस्तो खतरा मान्छे त्यो सकायो भने के हुन्छ होला है 3जना केटाहरू आएको थियो आएर सरा भएर कि पछि 3जनाकै रितिसकेको छ है पुग्यो तपाईँलाई कहाँ पुग्छ 1 लाख त हाल्नै पर्ने हुन्छ मलाई हालिदिनु थोरैबाट हो त्यति हाल्नु भयो ल त्यो हाल्नु न आफूलाई अब भयो के पुग्यो 2जनालाई होइन होला है अहिले भिडियो बन्द गरेँ त्यो सबै सकिन्छ मलाई आफू लास्ट भिडियो सकिँदै देखाउँछु त्यो थारू चाहिँ दिएको ल सधैँ एक पहाड भात ढालेर चाहिँ फेरि उका हान्नु उका हान्नुपर्ने चाहिँ अब उकाला होला सिमटा डेन्जर हुन्छ हुन्छ केही हुँदैन म त कहाँ खान्छु त सोझो मान्छे त हस्कीलाई दिनु पर्यो हस्की ल हामी 3जना चाहिँ एक पहाडै भात हाल्यो हामीले मजाले हुक्का तान्न लकडा भात वाइल खाइएछु जस्तो छ यार मायासाले कस्तो गाह्रो भयो क्या धेरै पछि यति भात खाएको हो मामफुली घरमा त भात खाँदैन थियो यहाँ होटेलमा त अब पैसा दिएर खानुपर्छ यसो पैसा वसुल गरौँ न त भनेर पहाडै ढालियो मामफुली तर पेटले नपचाउँदो रहेछ निस्कियो खानासाना खाएर चट्ट पारामा अब चिलमा राइड हान्नुपर्ने हुन्छ भातले लास्ट अल्छी बनाइदियो क्या मामफुली भातले त गाह्रो हुँदैन थियो होला कि आज बिहान हकेको थिएन नि त अनि फेरि अघि भात खायो अनि लास्ट गाह्रो भयो भने जबरजस्ती हल्का हक्दिएको अनि त्यसपछि हल्का रिलिफ हो न त म त मायासँग लास्टै गाह्रो भएको थियो यार साथीहरू के गर्नु यस्तै रहेछ जिन्दगी भनेकोमा साथीहरू यदि तपाईँहरू सफल बन्न चाहनुहुन्छ आफूले सोचेको सपनाहरू पुरा गर्न चाहनुहुन्छ भने चाहिँ 2टा कुरा चाहिँ गर्नै पर्ने हुन्छ क्या यो 2टा कुरा नगर्ने मान्छे कहिले पनि सफल हुँदैन क्या त्यो 2टा कुरा भनेको चाहिँ खाने र हग्ने क्या खाने र हग्ने चाहिँ कन्टिन्यू गर्नु होला साथीहरू र टाइममा गर्नु होला भन्न चाहन्छु है खाने र हग्नेको टाइम मिलेन भने त्यो मान्छे कहिले पनि जिन्दगीमा सक्सेस हुँदैन क्या साथीहरू यो चाहिँ मुडे बजार रहेछ मामफुली होइन खानेकुरा के झुन्डाएर राखेर चाहिँ अब के किन्यो भने फर्किने बेला किन्नु पर्ला लकडा यता चाहिँ मामफुली भिडियो सिडियो बनाउन होइन फोटोसोटो खिच्नु चाहिँ दामी भ्यूहरू रहेछ तर क्यामेरा अफ भइदिएर क्या रन्डी होटलको बान्द अनि एकछिन बाइक रोकेर क्यामेराको ब्याट्री साइड झिकेर फेरि हालेको बब्बाल रहेछ यता भिडियो सिडियो बनाउनु त यार यहाँबाट भ्यू हेर्नु है तपाईँहरू मामफुली दामी छ भने गोप्रोमा चाहिँ कस्तो आउँछ थाहा भएन रियलमा चाहिँ इट्स फकिङ ओपी ल साथीहरू यो अब कहाँ हो मामफुली यो थाहा भएन तर यो ठाउँ चाहिँ मलाई दामी लाग्यो होइन अलिकति रिफ्रेसिङ लाग्यो यो ठाउँ चाहिँ यसो भिडियो सिडियो खिच्न फोटोसोटो खिच्न बाइकमा होइन
अलिकति लभली नै लाग्यो मौसम पनि लभली छ हेर्नुहोस् न ल यहाँको भ्यू चाहिँ दामी लाग्यो क्या मलाई लभली छ त्यहाँ बुढाहरू भिडियो बनाइरहनु भएको छ मैले पनि भर्खर बनाएँ अनि टिकटक भिडियोहरू बनाएको छ रिल्सहरू बनाएको छ तपाईँहरूले हेर्न मन छ भने चाहिँ इन्स्टा र टिकटकमा फलो गरिदिनु होला भन्न चाहन्छु लिङ्क डिस्क्रिप्सनमा छ है र साथीभाइहरू यताउति भ्यूहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दामी रहेछ अनि फोटोसोटो खिच्लाई चाहिँ बुढालाई फेरि कपाल मिल्न पानी चाहिएर पानी एउटा लिन आएको म दिदी एउटा पानी दिन्न उताबाट बोसलाई भिडियो नि खिच्न लगाउनु लाग्छ कि मैले त्यही पानी भुक्को होला भनेको पेटमा ज्याकेटभित्र हालेको यार साथीहरू लभली पारामा भिडियो खिच्नुपर्ने हुन्छ यहाँबाट त मा डेन्जर रहेछ त है कस्तो तल त भ्यू त मा ओभर भ्यू रहेछ त यार गोप्रोमा चाहिँ के आउँछ लकडाहरू म चाहिँ हल्का मासतिर यसो जाँदैछु होइन यता चाहिँ दामी रहेछ क्या ठाउँहरू कुदाउन पनि मजा आउने मामफुले लभली लाग्यो मलाई चाहिँ यता चाहिँ मामफुले त्यही भएर चाहिँ एकछिन यसो केटाहरू त्यहाँ फोटोसोटो हान्दैछ म पनि यसो भिडियो बनाइदिउँ न भनेर चाहिँ टक्क आइदिएको यता लभली पारामा मजा आउँदो रहेछ है रन्डी होटलको झन्डै गएको यार मा ल ल ल ल ल्याम्मै फालिदिनु रहेछ नि त ढुङ्गाहरूले त्यहाँ दामी रहेछ क्या माछामै छ क्या हो बाटोमा आमफुले ल यस्तो भ्यू छ है गाइजहरू यहाँबाट चाहिँ लभली त्यहाँदेखि एउटा बाइक आइरहेछ चट्ट लगाएर ल हेर्नुहोस् सो अलराइट गाइज हाम्रो राइड फेरि कन्टिन्यू भयो अनि आज हाम्रो डेस्टिनेसन भनेको चाहिँ कालिम्पोङकै हो होइन त्यहाँ गएर आज हामी केही गर्दैन सिधै रातिमा आफूले सुत्ने मात्र हो काम अनि 3:33 भएछ अहिलेको टाइम चाहिँ चट्ट लगाएर घामसाम सबै गइसकेको छ चिसो चिसो मौसम हुन थाल्यो अनि टक्क लगाएर तातो तातो लुगा लगाएर हामी चाहिँ जाँदैछौँ आफूले अब यहाँबाट रक्की हान्नु पनि हुन्छ अनि यहाँबाट चाहिँ 45 किलोमिटर छ अरे है 45 किलोमिटर छ अरे तर बाटो के कस्तो छ त्यो मलाई थाहा छैन चिसो यार लास्टै मामफुल तर हल्का हल्का मुस्ताङको भाइब्स रहेछ है 10-20% मुस्ताङको जानेको भाइब जस्तो छ है यता चाहिँ मामफुले त्यस्तो लाग्यो है मलाई चाहिँ हुन त म अप्पर मुस्ताङ चाहिँ पुगेको छैन तल मुक्तिनाथसम्म चाहिँ गएको हो होइन अब रियल चिसो चाहिँ अब अनुभव होला जस्तो लागिरहेछ मलाई अति चिसो हुन थाल्यो यार मामफुले हामी होइन सरासर गयो भने त अघि नै पुग्थ्यो क्या हामी साथीहरू आनन्दले गयो क्या अब पहिलोचोटि आएको मामफुले होइन आनन्दले जाउन भनेर किन हतार गर्नु भनेर चाहिँ चिलमा गयो नभए अघि नै पुगिसक्थ्यो हामी साथीभाइहरू एकदमै रमाइलो दृश्यहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है यताउति के छ त्यो चाहिँ आफैले हेर्नु होला होइन मेरो काम चाहिँ देखाइदिने हो मामफुले होइन किनकि म पनि हेर्नमा बिजी छु आनन्दले चट्ट लगाएर है चाहिँ यहाँको चाहिँ कस्तो छ भन्दाखेरि अलिकति अर्ग्यानिक भाइब्स होइन बाटो चाहिँ लभली होइन अनि माथि हेर्न सक्नुहुन्छ लभली डाँडा अनि बाइकमा चट्ट लगाएर हिँड्दैछु म राणा पेट्रोलको भाउ कति हो नि काठमाडौँमा त 150 छ त यहाँ महँगो छ क्या ए हो सही लाग्यो तपाईँ चाहिँ मन पऱ्यो है मलाई है ल हालिदिनु त त्यो बेला चाहिँ मलाई ल मासा ल पेट्रोल त सकि नै लगाइसकेको छ यार बुढा हो न क्युआर हुन्छ है हुँदैन ल हालिदिनु त भरि के छ र मर्लाम 2 दिनको त हो जिन्दगी यार ल बस्नु बस्नु हप्तामा 7 दिन हुन्छ अनि 2 दिनको जिन्दगी भन्ने हुन्छ त त्यो चाहिँ हो है तपाईँको कुरा र बसन्तेको त्यो चाहिँ एउटै लाग्यो है मलाई बसन्तेको ऊ के बसन्तेको कुरा र तपाईँको कुरा चाहिँ एउटै लाग्यो त्यो नि तपाईँ जस्तै गफाडी के यत्तिको चाहिँ हुनुपर्छ क्या मान्छे हो कि भन न दाइ यत्तिको हँसिलो हो नि भयो भयो आमा 1065 फुल यार दिन त क्युआर पैसा जति त पेट्रोल हाल्दैमा खर्च हुने नि वहाँ फुल बनाएर आयो नि त फाँक भइसक्यो खाली अहिले वहाँ पुग्दै त हुन्थ्यो पुग्दैन कहाँ काठमाडौँ कहाँ पुग्छ यति पेट्रोल अझै हाल्नुपर्छ नि यो बाइक लिएर चाहिँ घुमेर चाहिँ साध्दैन हुँदैछ यो बाइकले फोटो मात्रै खिच्ने क्या घरमै राख्ने यसो दोहोऱ्याएर अनि छेउछाउमा लगेर फोटोसोटो खिच्ने कङ्गालै बनाउँदो रहेछ त मान्छेलाई त अनि किडनी नै बेच्नुपर्ने बाध्यता बनाउँदो रहेछ ल दाइ
खुसी लाग्यो तपाईँसँग भेटेर है हुन्छ हुन्छ दाइ हुन्छ भेटिहाल्छ नि तिमीले गीतनगर ढुक्क हो नि त्यो त भयो कसरी बस्नु भने होइन तपाईँले पछाडि गर्लफ्रेन्डलाई हाल्दा गर्लफ्रेन्ड जसरी बस्छ नि त्यसरी बस्नु है त्यसरी हो त्यसरी भ्लग रेकर्ड भइरहेछ नि बुढा फेरि क्या बोलिदिने यार बुढा पनि क्या रक्की भयो क्या कोदाइदियो त यार कहाँ यहाँ यहाँ माथि हो अब कति छ 10-12 किलोमिटर हुन्छ यहाँबाट नि त्यत्रो छ अझै ल माफले अन छैन हो डर लाग्छ बोल्नु पनि छैन ए यमराज बाटो छोड न यार यहाँबाट चाहिँ अफरोड हो होइन अनि तपाईँ पहिला आयो भने त पेटमा हुँदैमा आएको थाहै भने त्यही त हावा त्यहाँ त अब जाडो त वायर होला नि त राति होइन अनि खाने आइटमहरू के छ त एउटा अप्सन तुङमा भयो होइन त के त रक्सी त के खानु बाबा जेडी छ त अनि यस्तो बाटोमा पुरै हिउँ भयो भने त कहाँ चलाउन सकिन्छ त नि है ल साथीहरू हामीले चाहिँ अब मामफुली चार्ज सक्यो क्यामेराको अनि पावर ब्याङ्क यसो जोडेको छ किनकि अब यो बाटोको त खिच्नु पऱ्यो अलिकति यसो क्लिपहरू भनेर क्या यहाँको मेन विशेष त अब अलिकति बाटो अप्ठ्यारो छ नि त अनि त्यो त देखाउनु पऱ्यो तपाईँलाई यस्तो गाल्टाङ गुल्डुङ छ अनि त्यही कारणले गर्दाखेरि चाहिँ क्यामेरा चार्जमा के अरे गोप्रो चार्जमा हालेर भए पनि एकछिन यसो खिचिदिउँ न भनेर चाहिँ भिडियो स्टार्ट गरेको हो अनि हामी बुढा र म बसिरहेको छौँ अहिले चाहिँ क्यामेरा अन छ नि बुढा फेरि अन भयो भने त तपाईँ सतर्क होइन त त्यो ढुङ्गामा चाहिँ अलिक झ्याउै हुँदैछ क्या चलाउनमा जस्तो बरु अफरोडमा केही फरक पर्दैन थियो यो त अब अलिकति घाँडो खालको अफरोड क्या बाइकै मासला बिग्रेला जस्तो हुने रहेछ हो बरु यस्तो भयो भने चिल हुन्छ यतिको भयो भने त लास्ट झ्याउरे यो ढुङ्गामा त त्यही माथि चाक दुखिरहेको ल बाटो चाहिँ यस प्रकारको रहेको छ है साथीहरू मेरो यताको ऐना हल्लिरहेको छ यार अघिदेखि ऐना त लन्टङ भयो यार बस एकदम डिस्कस्टिङ भयो नि त दिमागै थर्किँदो रहेछ है यो बाटोले त मामुले कस्तो थर्किने भने दिमागै थर्काउँछ मासला टाउको त्यसै झन् चिसोले टाउको दुखिरहेको छ ओहो कस्तो पहेँलो भयो घामले बाटो त पुरै पहेँलो भएको छ त आया बल्ल फाइनल्ली ल ढलान ल ढलान त सोको लागि मात्रै बाटोको लागि त बाइक भन्दा नि गाडी राजा रहेछ नि त गाडी त बबाल हो नि बरु यतिकोमा त है धेरै थर्काउने रहेछ क्या बाइकमा चाहिँ अब यहाँ ढुङ्गा भयो अलिकति माटो भए हुन्थ्यो हो यतिकोसम्म ठिक हुन्छ क्या ढुङ्गा मात्र नि घामको चाहिँ कलर डेन्जर लाग्यो मलाई त फर्किरह लास्टै यो भिडमा त डर लाग्छ होला घोडा चढ्नु त है लड्यो भने त लड्यो नि यार सातो पुत्लो उठ्छ होला घोडा चढ्यो हल्का बल्ल कालिम्पोङ जस्तो भाइब्स भयो यस्तो भ्यूहरूले घरहरू देख्दाखेरि चाहिँ होइन ल साथीहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले दामी भ्यू छ है क्यामेरा चाहिँ फोर भएको छ कि के छ एकचोटि पुछौँ होइन ल हेर्नुहोस् यताको यो चाहिँ सबैको यो जस्ताकै छाना होइन त यो त्यही त अनि कलरहरू चाहिँ टक्क धेरै जस्तो ब्लूहरू मिलाएर लाएर चाहिँ एउटै खालको त्यो भएर पनि लभली देखिरहेको छ है यहाँबाट रोकेर ठ्याक्क भ्यू देखाइदिनु पऱ्यो लभली पारा मलाई ल हेर्न सक्नुहुन्छ तपाईँहरूले है तिम्रो अन्छ है टक्कै छेउमा मिलाएर पल्सालाई के हो साँच्ची फ्लप हान्ने हो भने क्या साँच्ची हो भन्नु त हो भने म त्यही लेभलको फोटो खिचिदिन्छु क्या फेरि ल साथीहरू हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ दामी छ यार झन् क्यामेरा पनि लभली हारेछ है कालिम्पोङ हो नि त लभली भ्यू है ल अनि हामी बस्ने यतै त होला नि बस आज के हो मेरो ससुराली घर चाहिँ ऊ त्यो ल कुन चाहिँ ऊ त्यो चाहिँ हो ऊ त्यो बिचको गोलवाला छ नि ऊ त्यो क्या त्योवाला हो यो हो यो ससुराली घर तपाईँको उताको माथिको चाहिँ हो तपाईँको यो हो भने मेरो यो बनाइदिनु न त योवाला मिलाइदिनु मलाई कोही यदि घुम्न आउनुहुन्छ यहाँ भने चाहिँ मेरो यहाँको हो होइन गर्लफ्रेन्डको घर
ल फाइनल्ली हामी आइपुग्यो अलिअलि बाटो चाहिँ लास्टमा चाहिँ अलिकति झ्याउरे रहेछ त्यो मुटु नै थर्काउने दिमाग गिटी शरीरको अङ्ग चाहिँ सबै हल्लाउने खालको रहेछ तर ओभरअलमा नभए बाटो चाहिँ राम्रै छ हेर्नुहोस् होइन थर्क्यो नि अनि हामी चाहिँ टट्ट यहाँ बसेर अब रमाइलो गर्नुपर्ने हुन्छ आजको रात मजाले टक्क खानपिन व्यवस्था हानेर हामी त व्यवस्था टक्क हान्नुपर्ने हुन्छ हामीले अहिलेसम्म चाहिँ जाडो त्यस्तो विधि छैन ओभरै चाहिँ छैन हजुर ठिक्क चाहिँ जाडो छ चाहिँ छ हल्का टाउको दुखाउने खालको चाहिँ छ है अहिलेसम्म चाहिँ जाडो ज्याकेट लगाएर अब झन् अलिकति राति त ओभर हुन्छ जस्तो लागेको छ मलाई जाडो अहिलेकै हेरे अनुसारै सुत्नु सक्दैन भन्थ्यो क्या सुत्न त सक्छ होला हौ झ्याप्पो एकछिन चाहिँ पानीमा टाइम हाने जस्तो हुन्छ होला ओछ्यानमा ल्याम्बा छिर्दा क्या त्यो भयो भने चाहिँ खतरा हो अब होटेल चाहिँ कस्तो छ भन्ने कुरा हो होटेल जस्तै छ हाम्रो लागि त फेरि बवाल व्यवस्था होला नि त फेरि होटेलमा के छ व्यवस्था भनेपछि कुरी भिलेज चाहिँ एउटा कुरी भिलेज भने यही हो के हो त अब बस हुन त तपाईँ न फर्स्ट टाइम मान्छेले के त आउनु भनेको मेरो यो 5 पटकको ल गाइजहरू हामीले फोटो चाहिँ वाइल्ड खिचेको छौँ फोटो भिडियोहरू चाहिँ हेर्नको लागि चाहिँ इन्स्टा र टिकटकमा फलो गर्नै पर्ने हुन्छ है साथीहरू तपाईँहरूले मामफुली लभली खिचेको छौँ के गर्नु यस्तै छ अब कता होला यार बोस हामी सिधा अगाडि हो सिधै धेरै टाढा होइन यो त यो हजुर टाढा होइन टाढा होइन ए गाडी चाहिँ हेरेछ होइन ए नजिकै रहेछ त भनेपछि त स्पेसलै छ क्या होटेल त फोटोहरू खिच्नुपर्छ A few moments later. ल साथीभाइहरू हामी चाहिँ यहाँ आइसक्यौँ होइन अनि अघि भातको एक पहाड हालेको थियो अब हामीले चाहिँ यो अन्डा 5वटा उहाँले 5वटा भनिरहनु भएको छ मैले 5वटा अनि तरकारी चिया सबै हाल्नुपर्ने हुन्छ पहाड फेरि हामीले फेरि अर्को लट पनि पहाड हाल्छौँ हामीले तिम्रो अन्डा ल्याउ नि त मेरो अन्डा हानेको नि ए तिम्रो भाइमा अन्डा हानेर तपाईँ डबल मिनिङ भन्ने रहेछ क्या भ्लगमा चाहिँ क्यामेरा अन्त भन्ने कुरा चाहिँ डबल मिनिङ भन्ने ल साथीहरू अहिले चाहिँ 12 बजिरहेको छ होइन अनि हामी सुत्न लाग्छौँ एकदम जाडो यहाँ वाइल्ड जाडो छ अनि आज हामी आइपुग्यौँ सही सलामत होटेलमा पनि आइसकेको छौँ सिलमा मेरो रुम यता छ होइन अनि अब सुत्नुपर्ने हुन्छ भोलि बिहान उठेर मन्दिर सन्दिर दर्शन हान्नुपर्ने हुन्छ होइन लास्ट जाडो छ है बोल्न सल्न पनि मन लागेको छैन चट्ट लगाएर सुत्नुपर्ने छ 12 ठ्याक्क बज्यो अनि त्यही हो साथीहरू अब कस्तो लाग्यो तपाईँहरूलाई ब्लग कमेन्ट हानिदिनु होला नयाँ हेर्दै हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब चाहिँ हान्नु पऱ्यो त्यही यही हुँदै आजको ब्लग चाहिँ त्यतिर इन हान्नुपर्छ अब ल